the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything. I pop off with the new rock. I'm sick of all the bad thoughts, people who are half-nots. You are not as tough as कुकुरको मालिक को कुकुर हामी बाहिर यहाँ बाटोमा हिँड्न पाउनु बाटोमा हिँड्न पाउने अनि कुकुरहरु त बाहिर कुकुर हो नि त यस्तो बाहिर त्यो त बुझ्नुपर्छ नि त यिनीहरूको खालको हामी अब त्यो त 3-4 जना बालेर त साथीहरु टोके छैन तर टोक्यो भने के पहिले चाहिँ यो हुनु पर्यो नि उसले हामी यहाँ बाटोमा हिँड्न पाउने नहिँड्नु भन्नाले बाहिर कुकुर हामी पाल्यो होइन केही गरी यिनीहरूले टोक्यो भने हामी हेरिदिन्छौँ हेर्ने कुरा भन्दा यस्तोलाई बाहिर नपाल्नु पर्ने बाहिरकै कुकुर हो कि यो भने त्यसपछि बाहिर कुकुर बाहिर होइन हामीले चाहिँ टोखा नगरपालिकाबाट यस्ता कुकुरहरूलाई के गर्नुपर्छ हामी चाहिँ कारवाही गर्दैछौँ होइन राम्रोसित खिच्ने नि त मेरो अलिक टाढोबाट होइन यो चाहिँ म बराबर यहाँ जान्छु होइन जहिले पनि आउँदाखेरि यो चाहिँ यसले चाहिँ भुक्छ अथवा टोक्न खोज्छ कि त्यो भन्दाखेरि त तपाईँले चाहिँ यसलाई के गर्नुहुन्छ होला भन्नुहोस् हेरिरहेको छु त तपाईँले तर अघि नन्सेन्स भने हामीलाई भनेको त्यहाँ हेरेर त्यो भन्नु पऱ्यो नि त्यो कुकुर त्यस्तो तपाईँले मान्छेलाई भनेर हुन्छ त त्यस्तो हो नि कि तपाईँ बाँधेर राख्नु होइन कि पाल्दैन भने किन खान दिनु पर्छ तपाईँ भिसा कुकुरहरूलाई उसले पालेको होइन अरे क्या त्यही त खाएको हाम्रै कुकुर हो त्यो हाम्रै कुकुरलाई तपाईँहरूले टोकेको छ टोकेपछि चाहिँ कुरिसक्यो नि तपाईँले हामीलाई टोकेपछि चाहिँ कुरिसक्यो पाल्नु न भन्नु होइन बाइक पनि घुरेर जाँदाखेरि बाइकको पनि त्यो गर्छ कि एक्सिडेन्ट कुकुर हो नि त यो त अङ्कल तपाईँले बुझेको छैन हामी त मान्छे हो नि त यो त कुकुर हो नि त बुझ्नु न तपाईँ कुकुर हो तर कुकुरले टोकेपछि के हुन्छ भन्ने कुरो त बुझ्नु न बाहिर कुकुरहरूलाई चाहिँ अनि बाँच्नु त्यो नि छैन अङ्कल बाँच्ने अधिकार छ मानवलाई मान्छेलाई बाँच्ने अधिकार छैन हामीले तपाईँहरूले केही भने मान्छे होइन हामी त के छ भने कुकुर अभियन्ता र यो चाहिँ मानव अधिकारको बिचमा मडिमार्ग हेरेर हामीले प्लानिङ ल्याउनेछौँ यो चाहिँ तपाईँहरूले जे भन्यो भने टोखा नगरपालिकाबाट हामीले प्लानिङ ल्याउनेछौँ यसपालिको बजेट ल्याउनेछौँ बुझ्छ नि त हामीले त नि हो कि अङ्कल भन्नु न हो भने तपाईँले फेरि उहाँसँग के भन्नुभयो मलाई के भन्नु खोज्नु भयो तपाईँले यसलाई खुवाउँदाखेरि यसलाई कसरी मिलेन कि हाम्रै हो यो हामीले पाल्यो होला माया गरेर पाल्यो होइन माया गरेर पालेपछि तपाईँले चाहिँ कुकुरलाई कहाँ हग्नु दिने कहाँ हग्नु नदिने अथवा के गर्नु पर्ने त्यो चाहिँ तपाईँले नियन्त्रण गर्नु पऱ्यो नि त त्यो त हामीले गरिरहेको त नि त्यो यस्तो क्या भाइ यस्तो तिम्रो हो कि होइन भन हाम्रै हो यो सबै तिम्रो हो भने चाहिँ त्यो ठाउँमा लगाएर राख्नु पऱ्यो नि मसँग 3टा कुकुर छ घरमा होइन मेरो घरमा छ म आफ्नो ठाउँमा राख्छु यहाँ टोकेको भए जस्तै तिम्रो घरमा नि फ्यामिली होला तिम्रो अब यस्तै इल्डर मान्छे छ होला नि छैन त्यस्तै इल्डर मान्छेले कहीँबाट हामी जस्तो हुँदैन नि त हामी भनेको कस्तो हुन्छ यङ मान्छे वी क्यान ह्यान्डल होइन दे क्यान नट क्या त्यो चाहिँ बुझ भन्नु मैले पनि के भनेको छ अलिकति ध्यान दिएर हिँड्नु न भन्नु हामी कसरी ध्यान दिनु हामी यहाँ नबसे भयो झन्डै टोक्यो क्या मलाई टोकेको अझ भनेर हामीले नरोकेको भए टोकिनु लाग्थ्यो क्या तिमी पनि ठुलो नगर होइन त्यो भन्नु पऱ्यो तिमीले भनेको अङ्कलले पनि सिधै अनि अघि सिधै ननसेन्स भनेर युआर यङ होइन क्या तिम्रो हामीले भन्दा त अङ्कलले बुझ्नु पर्ने हो नि त हामीले टोकेपछि बुझ्ने कस्तो कुरा गर्छ तपाईँले बुझ्नुपर्छ नि अङ्कल हामीले बुझ्ने त्यो कुकुरलाई त्यस्तो पुग्ने त्यस्तो कुकुरलाई चाहिँ ठाउँमा राखेर पाल्नु पऱ्यो त ठिक छ हामीले पालिरहेको छ ल अब त्यो के बाँधेर राख्नु पऱ्यो नि त यस्तोलाई मसँग 4-5 हामीसँग छ माथि 3टा छ तल 3टा छ हामीले नि पाल्यो यिनीहरू 6वटा ठाउँमा राख भने क्या ठिक छ ठाउँमै छ टोक्न आयो भने भाइले भने टोकेपछि हेर्छु तर यो पनि कुकुर हो नि त हामीले कतिजनाले हेर्ने क्या त्यो कतिजना हेर्ने भने कुरो भाइले जब पालेपछि त ल यस्तो ल मेरो कुकुर होइन रहेछ नि तपाईँहरू के गर्छ ल त्यही त तिम्रो होइन
ल हाम्रो होइन रहेछ नि तपाईँहरूले मलाई एग्रेसिभ हुने कुरै छैन क्या भाइ हामीले नि एग्रेसिभ हुने कुरै मैले नाम्सित भने त अनि तिम्रो अन्डरस्ट्यान्डिङ मेरो अन्डरस्ट्यान्डिङ एउटै हुन्छ भनेको क्या भाइ हो त नि तर मैले नि दाइ के भने जाने एकछिन भाइ यसो भने भाइले मलाई के भन्नु खोजेको भन्नु त मैले भन्न खोजेको यिनीहरू पनि बाहिर कुकुर होइन भनेको अन्त मेरो कुकुर र टोकेन के गर्छ भने त्यसो भयो नि भन्नु खोजेँ त्यस्तो भयो कि त्यो बुझाउनलाई तिमीले तर यस्तो हो क्या यिनीहरू पनि बाहिर कुकुर हो होइन बाहिर मैले कुकुर यस्तै अङ्कल बाहिरमा तपाईँहरू खाइराखे हो खाइराखे पनि यसो भएपछि त के ऊ चुपचाप हामी त टोके पनि चुपचाप सर जाने भर्खर ननसेन्स भन्नुभन्दा तपाईँले अनि कुकुरले टोक्न लगाएपछि ननसेन्स भनेको गुडसेन्स भन्ने यहाँ मान्छे छैन भने चाहिँ के भन्छ तपाईँ गुडसेन्स भन्ने तपाईँले सिधै जो मान्छेलाई पनि ननसेन्स जो यो दाइजो के अरे ऊ त्यो के अरे घरको बाहिर मान्छे त्यसै अस्ति भने बाबु बाबु हो कि अब यो कुकुर को त म यहाँबाट हिँड्दाखेरि अस्ति पनि त्यसो भए यहाँको कोही एकजना महिलाले हे भने भन्दाखेरि चाहिँ रोक्यो होइन थाहा छ यो पसलको कुकुर नै थाहा छ मलाई यो कुकुर पसल भने म त्यहाँको हिँड्दाखेरि होइन जब कुकुरले टोक्न लगाएपछि चाहिँ अब चुप लाएर ननसेन्स नभन्ने त्यो गुडसेन्स भन्ने मैले तपाईँले नचिनिकन त्यसरी भन्नु पर्दैन नि त अङ्कल रामसित भने हामी रामसित अङ्कल तपाईँ हिँड्नु भन्थ्यो होइन कुकुर तपाईँले कुकुरले राम्रोसित चाहिँ उसलाई ठाउँमा पालेको भए हामीले पुरै गर्ने कुरै आएन नि यिनीहरू पनि कुकुर हो तपाईँहरू पनि अलिक ध्यान दिएर हिँड्नु यिनीहरू पनि ध्यान दिएर तपाईँ उठातिर पनि जाने हामी यतापट्टि गएको त्यहाँ तपाईँको अघि नजिक पनि आएको छैन म यहाँ पुगिराखेँ अनि म त्यहाँ तपाईँको पसलमा आएछ र भाइको पसलमा आएछ र म यहीँमा आएको नि यो बाटोमा हिँड्नु नपाउने त्यही भन्दैछु नि होइन मैले हिँड्नु नपाउने भनेको छैन कि हिँड्नु अन्त अलिकति ध्यान दिएर हिँड्नु यो मैले कसरी ध्यान दिनु भन्नु कसरी ध्यान दिनु भन्नु त म यो बाटोमा बिस्तारै हिँडिराखेको छु कसरी ध्यान दिने अलिक ध्यान दिएर हिँड्नु तपाईँहरू अलिकति यिनीहरूलाई पनि हामी हेर्छौँ तपाईँहरू पनि अलिकति त्यो गरेर हिँड्नु कुकुर बुझ्दैन कि यिनीहरू पनि होइन कुकुरले कुरो नबुझ्नेलाई बाँधेर राख्नु पऱ्यो त अस्ति पनि एउटा बाइकलाई उसले बाइकले कतै लडेको उसले अर्काले लडाउँछ प्रिभेन्सन मेरो के गर्ने तपाईँले भने मैले होइन भनेको छैन कि अङ्कल अनि भाइले बुझ्दैन भन्नको चाहिँ मैले त्यसरी कुकुरले त बुझ्दैन बुझ्ने मान्छे मालिकले अथवा पाल्नेले अलिकति नियन्त्रण गर्नु परेन जति कुकुरले बुझ्दैन नि त्यस्तै क्या हामीले अन्डरस्ट्यान्डिङ लेभल हुन्छ नि त्यति हो क्या अङ्कल छोडिदिनु